दर्शक महानुभावहरू नमस्कार। देश तथा विदेशका छोटो मिठोका साथ सहयोग खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेल आइकन घन्टीलाई बजाउन पनि नभुल्नुहोला। कस्तो लाग्छ प्रतिक्रिया भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। लागु आजको विषयवस्तुतर्फ। दर्शकबिन उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेले निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै भोट किन कसैले पैसा बाँडेको थाहा पाएमा तत्काल कारवाही गर्न सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। इलाम दुईको उपनिर्वाचन सिलसिलामा माङ्लुङमा आयोजित चुनावी सभालाई आज सम्बोधन गर्दै गृहमन्त्री लामी छानेले सो निर्देशन दिनुभएको हो। चुनावको बेला पैसा बाँड्ने देश तोरी भएकाले यस्तो पाए कुनै आदेश नकुर्न सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। लामी छानेले भन्नुभयो, सुरक्षा निकायका साथीहरू ध्यान दिएर हेर्नुहोला, कोही कसैले चुनावमा भोट किन जनताले पैसा बाँडेको देख्नुभयो भने कुनै आदेश कुर्नु पर्दैन, तुरुन्तै कारवाही गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका मन्त्री लामी छानेले राजस्वका आफ्ना उम्मेदवारीलाई सहयोग गर्न पनि आग्रह गर्नुभएको छ। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वले शुक्रबार इलाम दुईमा दुईवटा सभा गरेको हो। प्रमुख अतिथिको रूपमा पुगेका थिए पार्टी सभापति रवि लामी छाने। माङसेङबुङ गाउँपालिकाका दुई स्थानमा राजस्वले सभा गरेको थियो। माङसेङबुङ राजस्वा उम्मेदवार मिलन लिम्बूको स्थायी घर भएको पालिका रहेको हो। आफ्नै पालिकामा आयोजित दुई सभामा रविलाई पुर्याएर लिम्बूले भोट सुरक्षित गराउन खोजेको देखिन्छ। सुरुमा लारुम्बा र त्यसपछि माङलाङबु बजारमा सभा आयोजना भएको हो। पार्टी सभापति सहितका केही सांसद काठमाडौँबाट आउने भएपछि केही दिनदेखि नै आजको कार्यक्रमको तयारी रहेको थियो। लामी छानेले दुवै ठाउँ पुगेर सम्बोधन गरेका हुन्। सांसदहरू अशोक चौधरी, निशा डागी सहित परदेश र केन्द्रका अन्य नेताहरू पनि सभामा पुगेका थिए। राजस्वा इलामको चुनावमै खटिएका नेताहरूको अनुसार पुग्नै पर्ने निष्कर्ष यसअघि नै निकालेका हुन्। यो किराँत धर्मगुरु लिङ्गदेनको क्षेत्र हो। धर्मगुरुको प्रभाव क्षेत्रको रूपमा हेरिने यहाँको समुदायले कता भोट हाल्छ भन्ने चासो इलाम भरि नै रहेको छ। साथै यस क्षेत्रको करिब 5,000 मत धर्मगुरुले दिने अन्तिम दिनको इसाराबाट प्रभावित हुने मानिन्छ। राजस्वले पनि यो भोट तान्ने प्रयास स्वरूप रविलाई त्यो गाउँमा पुर्याइएको बुझ्न गाह्रो रहेको छैन। उपप्रधान तथा गृहमन्त्री समेत रहेका रविले दुईवटै सभामा मतदानलाई भोट परिवर्तन गर्न सुझाव दिएका हुन्। उनले त्यो ठाउँमा पहिचानवादीहरूको मुद्दा समेत उठाएर सम्बोधन गरेका छन्। केही बेर वडा नम्बर 5 घर दैलोमा पनि रवि सहभागी भएका हुन्। लामी छानेलाई मतदाताले पहिचानबारे प्रश्न गरेका हुन्। स्थानीय बुद्धि नेपाङले पहिचानबारे पार्टीको स्थापित लाइन पोस्ट नपारेसम्म भोट नहाल्ने बताएका हुन्। लगती रविले सभामै यसबारे प्रश्न पार्ने बताएका थिए। राजस्वलाई तपाईँहरूले जिताइदिनै पर्छ रविले प्रश्न गरेका छन्। बाजेलाई पनि भोट हालेकै हो, बुबालाई पनि हालेकै हो, यसपटक पनि पुरानैमा हाल्ने। उनले मतदातालाई पार्टी नफेर्ने तर भोट फेर्न लगातार आग्रह गरिरहेका छन्। लारम्बुमा पनि रविले लगातार त्यही भनिरहेका छन्। खासमा यस क्षेत्रका मतदाताहरू दलप्रति पुरै नखुल्दा पनि रहेछन्। धर्मगुरुले मान्ने उनीहरू भोट परिवर्तन नै गर्ने भए पनि मनमनै गर्नुपर्ने आन्तरिक बुझाइमा रहेको छ। इलामका जनताले भोट परिवर्तन गर्नुपर्ने बेला आएको भन्दै राजस्वलाई जिताएर यहाँको विकासमा सहयोग गर्न रविले मतदाता समक्ष आग्रह गरेका हुन्। रविले यहाँका पहिचान पक्षधारलाई आफूतिर तान्ने गरी माहौल बनाउने प्रयास गरेका हुन्। राजस्वा पहिचानवादीको पक्षधार नभएको भन्दै उनले त्यहाँका जनताले भोट हाल्न आग्रह गरेका हुन्। सँगसँगै रविलाई इलाममा हुँदा काठमाडौँमा आलोचना होला कि भन्ने डर पनि रहेको खुलाएका छन्। गृहमन्त्री नै प्रचारमा हिँडिएको भनेर आलोचना खेप्नुपर्ने हो कि भन्ने चिन्ता लामी छानेमा देखिन्थ्यो। त्यसैले उनले दुवै सभामा आफू सरकारी सम्पत्तिको दुरुपयोग नगरेको स्पष्टीकरण दिएका हुन्। चुनावी सभामा भाग लिन म कुनै सरकारी गाडीको झन्डा हल्लाउँदै आएको छैन, म मात्र यहाँ पार्टी नेताको हैसियतले आएको हुँ, उनले दुवै सभामा भनेका छन्। राजस्वा नेताहरूले आफ्नो पार्टी पहिचान विरोधी नरहेको भनेर स्थानीय मनोविज्ञानसँग
नजिक नियाल्दै आइरहेका छन्। राजस्पा केन्द्रीय सदस्य रमेश परसाई र निशा डागीले चुनावी सभामा पार्टी पहिचान विरोधी नभएको भन्दै मतदाता फकाउन खोजेका हुन्। राजस्पाको टोलीले चुनावी घर दैलोमा रहेको छ 2084 को निर्वाचनलाई समेत यो निर्वाचनको जित हारले अर्थ राख्ने भन्दै राजस्पाले इलामको जित निकाल्ने सक्दो प्रयास गरिरहेका छन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन बुटोबलको सुप्रिम सहकारी ठगी प्रकरणमा अदालतले ओमप्रकाश गुरुङलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। रूपन्देवी जिल्ला अदालतका न्यायाधीश डाक्टर श्री प्रकाश उबरेदीको इजलासले शुक्रबार अध्यक्ष गुरुङलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिँदै दिपेश पुन, नवीन अछामी लगायतका तरोटीमा माग गरिएको थियो। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशसँग अदालतले 4,00,000 रुपियाँ धरौटी माग गरेको थियो, तर उनले तरौटी बुझाएनन्। अछामीले पनि 10,00,000 धरौटी नबुझाएपछि यी दुवै पनि थुनामा गएका हुन्। अदालतले दुर्गा चापागाई पाण्डेसँग 18,00,000, दीपक नेपालीसँग 4,45,000, नीता थापा मगरसँग 2,00,000 र रोशनी गुरुङसँग 2,00,000 धरौटी मागेकोमा उनीहरू धरौटी रकम बुझाएर रिहाई भएका हुन्। कुमार रप्तेल र भविष्य अरियाललाई कास्की कारागारमा रहेका छन्। उनीहरूलाई कारागारबाट झिकाउन अदालतले आदेश दिएको हो। सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले 28 विरुद्ध मुद्दा दायर गरेको थियो। जीवी राई सहितका फरार रहेकाहरूबारे पक्रो परेका 7 6 धरोटीमा छान्न आदेश दिएको हो। अभियोजन पत्रमा जीबी र रविले संलग्न गोर्खा मिडिया प्रणाली जीबी समूहको विभिन्न कम्पनीको नाममा अवैध रूपमा सहकारीको बचत रकम दुरुपयोग गरेको उल्लेख रहेको छ। गृहमन्त्री डामी छानेको नाममा समेत सहकारीबाट 2 करोड ऋण प्रवाह भएको अभियोग पत्रमै उल्लेख रहेको छ, तर उनीबारे प्रहरीले अनुसन्धान गरेन। जिल्ला सरकारी वकिलको कार्यालयले समेत चासो देखाएन। यही समूह पोखराको सूर्य दर्शन सहकारी बचतकर्ताको रकम दुरुपयोगमा संलग्न देखि थिए। सुदर्शन सहकारीमा पक्राउ र अनुसन्धान सुरु भए लगत्तै फरार भएका जीवी अझै पक्रो परेका छैनन्। उनी मलेसियामा रहेको सूचनाको आधारमा प्रहरीले इन्टरपोल मार्फत नोटिस जारी गरेर नेपाल ल्याउन प्रयास गरे पनि सफल भएको छैन। प्रतिपक्षमा रहँदा सत्तापक्षले जीवीलाई जानी जानी पक्राउ नगरेको दावी गरेका छन्। अहिले उनी नै उपप्रधान तथा गृहमन्त्री छन्, तर उनले पनि जीवीलाई पक्राउ गर्न सकेका छैनन्। सुप्रिम सहकारी ठगीमा उनीसहित फरार रहेका अभियुक्तहरूको नाममा अदालतले 35 म्याच थप जारी गरेको हो। म्याच जारी हुनेहरूमा सागर केसी, सुर सुरेश, राजु बराल, भूपेन्द्र राई, देपेन्द्र बाबु राई, धीरज कुमार दास, अली सिद्दिकी, बुद्धि गुरुङ, दिनेश रोका, आशिष आसिफ आनन्दा लगायत रहेका हुन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन कोशी प्रदेश सभाले 26 वैशाखभित्र विश्वासको मत लिन मुख्यमन्त्री केदार कार्कीलाई निर्देशन दिने सङ्कल्प प्रस्ताव बहुमतले पास गरेको छ। कार्कीले विश्वासको मत नलिएमा वा प्राप्त नगरेमा प्रदेश प्रमुख मार्फत नयाँ सरकार गठन प्रक्रिया सुरु गर्ने एमाले माओवादी गठबन्धनको तयारी रहेको छ। नेपाली काङ्ग्रेसका प्रदेश सभा सदस्य कार्की 27 असोज 2080 संविधानको धारा 168(5) अनुसार मुख्यमन्त्री बनेका थिए। माओवादीलाई मुख्यमन्त्री दिने तत्कालीन सत्ता गठबन्धनको निर्णय विरुद्ध काङ्ग्रेसका 8 सांसदले विद्रोह गरेपछि कार्की नेकपा एमालेका 40 सांसदले समर्थनमा मुख्यमन्त्री बनेका हुन्। तर 21 फागुनमा केन्द्रको गठबन्धन फेरिएपछि 7 प्रदेशका सरकार पनि प्रभावित भएका हुन्। एमाले र माओवादी लगायतका सत्तारूढ दलले 7 प्रदेशको मुख्यमन्त्री भागबण्टा गरेर र मधेस र बागमती बाहेक 5 प्रदेशको मुख्यमन्त्री फेरिने पनि जनाएका हुन्। कोशीको मुख्यमन्त्री एमालेको भागमा परेको छ, तर कोशीमा सरकार गठनको अन्तिम विकल्प परिएको भइसकेकाले नयाँ सरकारको प्रक्रिया अलमल रहेको छ। लामो छलफलपछि एमाले माओवादी गठबन्धनका दलहरूले प्रदेश सभाबाट सङ्कल्प प्रस्ताव पास गरेर नयाँ सरकारको बाटो खोल्ने पनि जनाएका छन्। त्यसअनुसार एमाले र माओवादी केन्द्रले 26 सहितमा मुख्यमन्त्री कार्कीलाई दिएको समर्थन फिर्ता लिएको पत्र प्रदेश सभामा दर्ता गरेका हुन्। अनि त्यही दिन विशेष अधिवेशन आह्वान
का लागि प्रदेश प्रमुख समर्थक समावेदन दिनुका साथै एमाले संसदीय दलका नेता हित कुमार कार्कीको नेतृत्वमा वैकल्पिक सरकार गठनको लागि आफूहरू तयार रहेको रणनीतिक दावी समेत पेश गरेका हुन्। प्रदेश प्रमुखले विशेष अधिवेशनको मिति तोकेपछि प्रदेश सभामा संकल्प प्रस्ताव दर्ता गरेका हुन्। एमाले प्रमुख सचेतक रेती मुहारी भण्डारी प्रस्तावक तथा गणेश उपनिधि र किशोर चन्द्र दुलाल समर्थक रहेको संकल्प प्रस्तावमा मुख्यमन्त्री कार्कीले प्रदेश सभाको बहुमत सदस्य 93-52 समर्थन गुमाइसकेकाले 26 वैशाखभित्र विश्वासको मत लिन मुख्यमन्त्रीलाई निर्देशन दिने पनि उल्लेख गरेका छन्। साथी उनले विश्वासको मत नलिए वा नपाए सरकारको वैधानिकता समाप्त हुने भएकाले नयाँ वैकल्पिक सरकार गठनको प्रक्रिया प्रारम्भ गर्न प्रदेश सभा सचिवालयले प्रदेश प्रमुख समक्ष सन्देश प्रवाह गर्ने समेत संकल्प प्रस्ताव उल्लेख गरेका हुन्। बिहिबार बसेको प्रदेश सभाको बैठकमा पेश भएको संकल्प प्रस्ताव बिहिबार बहुमत 52ले पेश गरेका हुन्। ध्वानीको मार्फत साथै हेड काउन्ट रहेर सभामुख अमरबहादुर विशिष्टले संकल्प प्रस्ताव बहुमतले पास भएको पनि घोषणा गरेका हुन। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन बालिन शाह मेयर रहेको काठमाडौँ महानगरपालिकाले राजेन्द्र लिङ्गदेन अध्यक्ष रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,222 रुपियाँ 81 पैसा जरिवाना बैङ्क दाखिल गर्न पत्र पठाएको छ। स्थानीय सरकार सञ्चालन 2074 दफा 97 बमोजिम ट्राफिक आइल्यान्डमा पुगेको क्षतिको मर्मत गर्न 222 रुपियाँ 81 पैसा र आन्दोलनको क्रममा जताततै फोहोर गरेकाले फोहोर मैला व्यवस्थापन 2068 दफा 39(1) बमोजिम 5,000 रुपियाँ जरिवाना तोकिएको पत्रमा उल्लेख रहेको छ। पत्रमा क्षतिपूर्ति र जरिवाना बापतको रकम बैङ्क दाखिला गर्न खाता नम्बर उपलब्ध गराइएको महानगरपालिकाले जनाएको छ। पार्टीले चैत 27 गते भुर्कुटी मण्डप केन्द्रित आन्दोलनको कार्यक्रम गरेको थियो। दर्शकबिन भने आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन एसएससी प्रिमियर कप T20 क्रिकेट प्रतियोगितामा 3rd स्थानका लागि नेपालले हङकङसँग प्रतिस्पर्धा गर्ने भएको छ। शुक्रबार खेलिएको पहिलो सेमिफाइनल खेलमा युएले नेपाललाई 6 विकेटले हराएको थियो। शुक्रबार राति नै खेलिएको अर्को सेमिफाइनल खेलमा आयोजक ओमनले हङकङलाई 5 विकेट हराएको हो। 3rd स्थानका लागि शनिबार नेपाल र हङकङ बिच खेल हुने बताएका छन्। फाइनल खेल भने आइतबार ओमन र युए बिच हुने बताएका थिए। दर्शकबिन आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन नेपाल र अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज एमसिसी बीच परियोजना कार्यान्वयनलाई तीव्रता दिने तथा सुरुमा एमसिसीको अनुदान खर्च गर्ने सहमति भएको छ। अमेरिका भ्रमणमा रहेको अर्थमन्त्री वर्षमान पुनसँग एमसिसीकी प्रमुख कार्यकारी अधिकृत सिडिओ एलिस गरेको भेटवार्तामा यस्तो सहमति भएको मन्त्री पुनले जानकारी दिएका हुन्। एमसिसीको 50 करोड डलर अनुदानमा अहिले नेपालमा पर्सर लाइन सफ्टवेयर तथा सडक सुधार परियोजना कार्यान्वयन भइरहेको छ। त्यसमध्ये सबैभन्दा ठुलो परियोजनाका रूपमा रहेको पर्सरल लाइनको पहिलो चरणमा भएको टेन्डर रद्द भएर पुनः मूल्याङ्कनको क्रममा रहेको बताएका छन्। पर्सरल लाइन परियोजनाका लागि ठेक्का प्रस्ताव गर्ने निर्माण कम्पनीहरूको न्यूनतम लागत प्रस्ताव नै रहेको र बजेट अनुमानभन्दा 60% महँगो भएको थियो। एमसिसीको खरिद नियमोलीमा नै अनुमानबाट अत्याधिक धेरै लागि प्रस्ताव आए ठेक्का प्रक्रिया पूर्ण रूपमा रद्द गरी नयाँ प्रक्रिया सुरु गर्ने व्यवस्था भए अनुरूप ठेक्का रद्द भएको पनि जानकारी दिएका हुन। त्यसरी ठेक्काका रद्द भएको पर्सरल लाइनमध्ये बुटबल गोर्खापुर 18 किलोमिटर पर्सरल लाइनको पुनः टेन्डर आह्वान भएको हो। नेपाल विद्युत प्राधिकरणले कर्मश बोर्डर पर्सरल लाइन छोटो नबनाएर नेपालको विद्युत व्यापार नै प्रभावित हुने बताए पनि एमसिसी नेपालको बोलले त्यसलाई मात्रै टुक्राएर नयाँ टेन्डर निकालेको हो। साथै 3 टेन्डर खोलिसकेको छ। त्यो टेन्डरमा सहभागी निर्माण कम्पनीले गरेको लागत प्रस्ताव बजेट अनुमतिभित्रै रहेकाले तिनैमध्ये कसैले पाउने निश्चित देखिएको छैन। पुनः मूल्याङ्कनको क्रममा रहेको पर्सरल लाइनको पुनः टेन्डर आह्वान पनि सकेसम्म चाँडै गर्ने सहमति भयो
भएको अर्थमन्त्री पुनले जानकारी दिएका हुन्। सडक सुधार परियोजनाको भने अहिलेसम्म टेन्डर आह्वान भएको छैन। एमसिसीको परियोजनामा नेपालले पनि 15 करोड 50 लाख डलर योगदान गर्दैछ। एमसिसीको पुरा बजेटमध्ये सबैभन्दा पहिला अमेरिकाले अनुदान खर्च गर्न सहमति भएको पनि अर्थमन्त्री पुनले बताएको छ। जग्गा प्राप्तिका लागि नेपाल सरकारले गर्ने बाहेकका अन्य खर्च भने अमेरिकाको अनुदानबाट पहिले गर्ने विषयमा कुराकानी भएको छ, मन्त्री पुनले जानकारी दिएका हुन्। एमसिसीको अनुमोदन सञ्चालित परियोजना 5 वर्षभित्र सम्पन्न हुने बाध्यकारी व्यवस्था रहेको छ। त्यसो हुन नसकेको अवस्थामा जति खर्च हुँदैन त्यो सम्पूर्ण बाँकी रकम अमेरिकाले फिर्ता लैजाने पनि पारवदन रहेको छ। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन उपप्रधान एवं गृहमन्त्री रविलामी छानेले निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै भोट किन कसैले पैसा बाँडेको थाहा पाएमा तत्काल कारवाही गर्न सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। इलाम दुईको उपनिर्वाचन सिलसिलामा माङ्लुङमा आयोजित चुनावी सभालाई आज सम्बोधन गर्दै गृहमन्त्री लामी छानेले सो निर्देशन दिनुभएको हो। चुनावको बेला पैसा बाँड्ने देश तोरी भएकाले यस्तो पाए कुनै आदेश नकुर्न सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। लामी छानेले भन्नुभयो, सुरक्षा निकायका साथीहरू ध्यान दिएर हेर्नुहोला, कोही कसैले चुनावमा भोट किन जनताले पैसा बाँडेको देख्नुभयो भने कुनै आदेश कुर्नु पर्दैन, तुरुन्तै कारवाही गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी का सभापति समेत रहनुभएका मन्त्री लामी छानेले राजस्वका आफ्ना उम्मेदवारीलाई सहयोग गर्न पनि आग्रह गर्नुभएको छ। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पाले शुक्रबार इलाम दुईमा दुईवटा सभा गरेको हो। प्रमुख अतिथिको रूपमा पुगेका थिए पार्टी सभापति रवि लामी छाने। माङसेङबुङ गाउँपालिकाका दुई स्थानमा राजस्पाले सभा गरेको थियो। माङसेङबुङ राजस्पा उम्मेदवार मिलन लिम्बूको स्थायी घर भएको पालिका रहेको हो। आफ्नै पालिकामा आयोजित दुई सभामा रविलाई पुर्याएर लिम्बूले भोट सुरक्षित गराउन खोजेको देखिन्छ। सुरुमा लारुम्बा र त्यसपछि माङलाङबु बजारमा सभा आयोजना भएको हो। पार्टी सभापति सहितका केही सांसद काठमाडौँबाट आउने भएपछि केही दिनदेखि नै आजको कार्यक्रमको तयारी रहेको थियो। लामी छानेले दुवै ठाउँ पुगेर सम्बोधन गरेका हुन्। सांसदहरू अशोक चौधरी, निशा डागी सहित परदेश र केन्द्रका अन्य नेताहरू पनि सभामा पुगेका थिए। राजस्पा इलामको चुनावमै खटिएका नेताहरूको अनुसार पुग्नै पर्ने निष्कर्ष यसअघि नै निकालेका हुन्। यो किराँत धर्मगुरु लिङ्गदेनको क्षेत्र हो। धर्मगुरुको प्रभाव क्षेत्रको रूपमा हेरिने यहाँको समुदायले कता भोट हाल्छ भन्ने चासो इलाम भरि नै रहेको छ। साथै यस क्षेत्रको करिब 5,000 मत धर्मगुरुले दिने अन्तिम दिनको इसाराबाट प्रभावित हुने मानिन्छ। राजस्पाले पनि यो भोट तान्ने प्रयास स्वरूप रविलाई त्यो गाउँमा पुर्याइएको बुझ्न गाह्रो रहेको छैन। उपप्रधान तथा गृहमन्त्री समेत रहेका रविले दुईवटै सभामा मतदानलाई भोट परिवर्तन गर्न सुझाव दिएका हुन्। उनले त्यो ठाउँमा पहिचानवादीहरूको मुद्दा समेत उठाएर सम्बोधन गरेका छन्। केही बेर वडा नम्बर 5 घर दैलोमा पनि रवि सहभागी भएका हुन्। लामी छानेलाई मतदाताले पहिचानबारे प्रश्न गरेका हुन्। स्थानीय बुद्धि नेबाङले पहिचानबारे पार्टीको स्थापित लाइन पोस्ट नपारेसम्म भोट नहाल्ने बताएका हुन्। लगत्ती रविले सभामै यसबारे प्रश्न पार्ने बताएका थिए। राजस्वलाई तपाईँहरूले जिताइदिनै पर्छ, रविले प्रश्न गरेका छन्। बाजेलाई पनि भोट हालेकै हो, बुबालाई पनि हालेकै हो, यसपटक पनि पुरानैमा हाल्ने। उनले मतदातालाई पार्टी नफेर्ने तर भोट फेर्न लगातार आग्रह गरिरहेका छन्। लारम्बुमा पनि रविले लगातार त्यही भनिरहेका छन्। खासमा यस क्षेत्रका मतदाताहरू दलप्रति पुरै नखुल्दा पनि रहेछन्। धर्मगुरुले मान्ने उनीहरू भोट परिवर्तन नै गर्ने भए पनि मनमनै गर्नुपर्ने आन्तरिक बुझाइमा रहेको छ। इलामका जनताले भोट परिवर्तन गर्नुपर्ने बेला आएको भन्दै राजस्वलाई जिताएर यहाँको विकासमा सहयोग गर्न रविले मतदाता समर्थक आग्रह गरेका हुन्। रविले यहाँका पहिचान पक्षधारलाई आफूतिर तान्ने गरी माहौल बनाउने प्रयास गरेका हुन्। राजस्वा पहिचानवादीको पक्षधार नभएको भन्दै उनले त्यहाँका जनताले भोट हाल्न आग्रह गरेका हुन्। सँगसँगै रविलाई इलाममा हुँदा काठमाडौँमा आलोचना होला कि भन्ने डर पनि रहेको खुलाएका छन्।
गृहमन्त्री नै प्रचारमा हिँडिएको भनेर आलोचना खेप्नुपर्ने हो कि भन्ने चिन्ता लामी छानेमा देखिन्थ्यो। त्यसैले उनले दुवै सभामा आफू सरकारी सम्पत्तिको दुरुपयोग नगरेको स्पष्टीकरण दिएका हुन्। चुनावी सभामा भाग लिन म कुनै सरकारी गाडीको झन्डा हल्लाउँदै आएको छैन, म मात्रै यहाँ पार्टी नेताको हैसियतले आएको हुँ। उनले दुवै सभामा भनेका छन्, राजस्पा नेताहरूले आफ्नो पार्टी पहिचान विरोधी नरहेको भनेर स्थानीय मनोविज्ञानसँग नजिक निहाल्दै आइरहेका छन्। राजस्पा केन्द्रीय सदस्य रमेश वर्षाई र निशा डागीले चुनावी सभामा पार्टी पहिचान विरोधी नभएको भन्दै मतदाता फकाउन खोजेका हुन्। राजस्पाको टोली अहिले चुनावी घर दैलोमा रहेको छ। 2084 निर्वाचनलाई समेत यो निर्वाचनको जित हारले अर्थ राख्ने भन्दै राजस्पाले इलामको जित निकाल्ने सक्दो प्रयास गरिरहेका छन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, बुटोबलको सुप्रिम सहकारी ठगी प्रकरणमा अदालतले ओमप्रकाश गुरुङलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। रूपन्देवी जिल्ला अदालतका न्यायाधीश डाक्टर श्री प्रकाश उबरेदीको इजलासले शुक्रबार अध्यक्ष गुरुङलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिँदै दिपेश पुन, नवीन अछामी लगायतका तरोटीमा माग गरिएको थियो। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशसँग अदालतले 4,00,000 रुपियाँ धरौटी माग गरेको थियो, तर उनले धरौटी बुझाएनन्। अछामीले पनि 10,00,000 धरौटी नबुझाएपछि यी दुवै पनि थुनामा गएका हुन्। अदालतले दुर्गा चापागाई पाण्डेसँग 18,00,000, दीपक नेपालीसँग 4,45,000, नीता थापा मगरसँग 2,00,000 र रोशनी गुरुङसँग 2,00,000 धरौटी मागेकोमा उनीहरू धरौटी रकम बुझाएर रिहाई भएका हुन्। कुमार रप्तेल र भविष्वर अरियाललाई कास्की कारागारमा रहेका छन्। उनीहरूलाई कारागारबाट झिकाउन अदालतले आदेश दिएको हो। सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले 28 विरुद्ध मुद्दा दायर गरेको थियो। जीबी राई सहितका फरार रहेकाहरू बारे पक्राउ परेका 7 6 धरौटीमा छान्न आदेश दिएको हो। अभियोजन पत्रमा जीबी र रविले संलग्न गोर्खा मिडिया प्रणाली जीबी समूहको विभिन्न कम्पनीको नाममा अवैध रूपमा सहकारीको बचत रकम दुरुपयोग गरेको उल्लेख रहेको छ। गृहमन्त्री नामी छानेको नाममा समेत सहकारीबाट 2 करोड ऋण प्रवाह भएको अभियोग पत्रमै उल्लेख रहेको छ, तर उनीबारे प्रहरीले अनुसन्धान गरेन। जिल्ला सरकारी वकिलको कार्यालयले समेत चासो देखाएन। यही समूह पोखराको सूर्य दर्शन सहकारी बचतकर्ताको रकम दुरुपयोगमा संलग्न देखिए थिए। सुदर्शन सहकारीमा पक्राउ र अनुसन्धान सुरु भए लगत्तै फरार भएका जीवी अझै पक्रो परेका छैनन्। उनी मलेसियामा रहेको सूचनाको आधारमा प्रहरीले इन्टरपोल मार्फत नोटिस जारी गरेर नेपाल ल्याउन प्रयास गरे पनि सफल भएको छैन। प्रतिपक्षमा रहँदा सत्तापक्षले जीवीलाई जानी पक्राउ नगरेको दावी गरेका छन्। अहिले उनी नै उपप्रधान तथा गृहमन्त्री छन्, तर उनले पनि जीवीलाई पक्राउ गर्न सकेका छैनन्। सुप्रिम सहकारी ठगीमा उनी सहित फरार रहेका अभियुक्तहरूको नाममा अदालतले 35 म्याच थप जारी गरेको हो। म्याच जारी हुनेहरूमा सागर केसी, सुरज श्रेष्ठ, राजु बराल, भूपेन्द्र राई, देपेन्द्र बाबु राई, धीरज कुमार दास, अली सिद्दिकी, बुद्धि गुरुङ, दिनेश रोका, आशिष आसिफ आनन्दा लगायत रहेका हुन। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, कोशी प्रदेश सभाले 26 वैशाखभित्र विश्वासको मत लिन मुख्यमन्त्री केदार कार्कीलाई निर्देशन दिने सङ्कल्प प्रस्ताव बहुमतले पास गरेको छ। कार्कीले विश्वासको मत नलिएमा वा प्राप्त नगरेमा प्रदेश प्रमुख मार्फत नयाँ सरकार गठन प्रक्रिया सुरु गर्ने हिमाली माओवादी गठबन्धनको तयारी रहेको छ। नेपाली काङ्ग्रेसका प्रदेश सभा सदस्य कार्की 27 असोज 2080 संविधानको धारा 168(5) अनुसार मुख्यमन्त्री बनेका थिए। माओवादीलाई मुख्यमन्त्री दिने तत्कालीन सत्ता गठबन्धनको निर्णय विरुद्ध काङ्ग्रेसका 8 सांसदले विद्रोह गरेपछि कार्की नेकपा एमालेका 40 सांसदले समर्थनमा मुख्यमन्त्री बनेका हुन्। तर 21 फागुनमा केन्द्रको गठबन्धन फेरिएपछि 7 प्रदेशका सरकार पनि प्रभावित भएका हुन्। एमाले र माओवादी लगायतका सत्तारूढ दलले 7 प्रदेशको मुख्यमन्त्री भागबण्टा गरेर र मधेस र बागमती बाहेक 5 प्रदेशको मुख्यमन्त्री फेरिने पनि जनाएका हुन्।
कोशीको मुख्यमन्त्री एमालेको भागमा परेको छ, तर कोशीमा सरकार गठनको अन्तिम विकल्प परिएको भइसकेकाले नयाँ सरकार सरकारको प्रक्रिया अलमल रहेको छ। लामो छलफलपछि एमाले माओवादी गठबन्धनका दलहरूले प्रदेशसभाबाट संकल्प प्रस्ताव पास गरेर नयाँ सरकारको बाटो खोल्ने पनि जनाएका छन्। त्यसअनुसार एमाले र माओवादी केन्द्रले 26 सहितमा मुख्यमन्त्री कार्कीलाई दिएको समर्थन फिर्ता लिएको पत्र प्रदेशसभामा दर्ता गरेका हुन्। अनि त्यही दिन विशेष अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख समक्ष समावेदन दिनुका साथै एमाले संसदीय दलका नेता हित कुमार कार्कीको नेतृत्वमा वैकल्पिक सरकार गठनको लागि आफूहरू तयार रहेको राजनीतिक दावी समेत पेश गरेका हुन्। प्रदेश प्रमुखले विशेष अधिवेशनको मिति तोकेपछि प्रदेशसभामा संकल्प प्रस्ताव दर्ता गरेका हुन्। एमाले प्रमुख सचेतक रेतिमुहारी भण्डारी, प्रस्तावक तथा गणेश उपरेती र किशोर चन्द्र दुलाल समर्थक रहेको संकल्प प्रस्तावमा मुख्यमन्त्री कार्कीले प्रदेशसभाको बहुमत 93-52 समर्थन गुमाइसकेकाले 26 वैशाखभित्र विश्वासको मत लिन मुख्यमन्त्रीलाई निर्देशन दिने पनि उल्लेख गरेका छन्। साथी उनले विश्वासको मत नलिए वा नपाए सरकारको वैधानिकता समाप्त हुने भएकाले नयाँ वैकल्पिक सरकार गठनको प्रक्रिया प्रारम्भ गर्न प्रदेशसभा सचिवालयले प्रदेश प्रमुख समक्ष सन्देश प्रवाह गर्ने समेत संकल्प प्रस्ताव उल्लेख गरेका हुन्। बिहिबार बसेको प्रदेशसभाको बैठकमा पेश भएको संकल्प प्रस्ताव बिहिबार बहुमत 52 पेश गरेका हुन्। ध्वानीको मार्फत साथै हेड काउन्ट रहेर सभामुख अमरबहादुर विशिष्टले संकल्प प्रस्ताव बहुमतले पास भएको पनि घोषणा गरेका हुन। दर्शक बिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन बालिन शाह मेयर रहेको काठमाडौँ महानगरपालिकाले राजेन्द्र लिङ्गदेन अध्यक्ष रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,222.81 रुपियाँ जरिवाना बैङ्क दाखिल गर्न पत्र पठाएको छ। स्थानीय सरकार सञ्चालन 2074 दफा 97 बमोजिम ट्राफिक आइल्यान्डमा पुगेको क्षतिको मर्मत गर्न 222.81 रुपियाँ र आन्दोलनको क्रममा जताततै फोहोर गरेकाले फोहोर मैला व्यवस्थापन 2068 दफा 39(1) बमोजिम 5,000 रुपियाँ जरिवाना तोकिएको पत्रमा उल्लेख रहेको छ। पत्रमा क्षतिपूर्ति र जरिवाना बापतको रकम बैङ्क दाखिला गर्न खाता नम्बर उपलब्ध गराइएको महानगरपालिकाले जनाएको छ। पार्टीले 24-27 गते भुर्कुटी मण्डप केन्द्रित आन्दोलनको कार्यक्रम गरेको थियो। दर्शकबिन भने आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन एसिसी प्रिमियर कप T20 क्रिकेट प्रतियोगितामा 3रो स्थानका लागि नेपालले हङकङसँग प्रतिस्पर्धा गर्ने भएको छ। शुक्रबार खेलिएको पहिलो सेमिफाइनल खेलमा युएले नेपाललाई 6 विकेटले हराएको थियो। शुक्रबार राति नै खेलिएको अर्को सेमिफाइनल खेलमा आयोजक ओमनले हङकङलाई 5 विकेट हराएको हो। 3रो स्थानका लागि शनिबार नेपाल र हङकङ बिच खेल हुने बताएका छन्। फाइनल खेल भने आइतबार ओमन र युए बिच हुने बताएका थिए। दर्शकबिन आउनु सवारको खतर्फ लागौ। दर्शकबिन नेपाल र अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज एमसिसी बीच परियोजना कार्यान्वयनलाई तीव्रता दिने तथा सुरुमा एमसिसीको अनुदान खर्च गर्ने सहमति भएको छ। अमेरिका भ्रमणमा रहेको अर्थमन्त्री वर्षमान पुनसँग एमसिसीकी प्रमुख कार्यकारी अधिकारी सिडिओ एलिस गरेको भेटवार्तामा यस्तो सहमति भएको मन्त्री पुनले जानकारी दिएका हुन्। एमसिसीको 50 करोड डलर अनुदानमा अहिले नेपालमा पर्सर लाइन सफ्टवेयर तथा सडक सुधार परियोजना कार्यान्वयन भइरहेको छ। त्यसमध्ये सबैभन्दा ठुलो परियोजना रूपमा रहेको पर्सरल लाइनको पहिलो चरणमा भएको टेन्डर रद्द भएर पुनः मूल्याङ्कनको क्रममा रहेको बताएका छन्। पर्सरल लाइन परियोजनाका लागि ठेक्का प्रस्ताव गर्ने निर्माण कम्पनीहरूको न्यूनतम लागत प्रस्ताव नै रहेको र बजेट अनुमानभन्दा 60% महँगो भएको थियो। एमसिसीको खरिद नियमोलीमा नै अनुमानबाट अत्याधिक धेरै लागि प्रस्ताव आए ठेक्का प्रक्रिया पूर्ण रूपमा रद्द गरी नयाँ प्रक्रिया सुरु गर्ने व्यवस्था भए अनुरूप ठेक्का रद्द भएको पनि जानकारी दिएका हुन्। त्यसरी ठेक्काका रद्द भएको पर्सरल लाइनमध्ये बुटबल गोर्खापुर 18 किलोमिटर पर्सरल लाइनको पुनः टेन्डर आह्वान भएको हो।
नेपाल विद्युत प्राधिकरणले कर्मस बोर्डर पर्सा र लाइन छोटो नबनाएर नेपालको विद्युत व्यापार नै प्रभावित हुने बताए पनि एमसिसी नेपालको बोलले त्यसलाई मात्रै टुक्राएर नयाँ टेन्डर निकालेको हो। साथै तिनवटा टेन्डर खोलिसकेको छ। त्यो टेन्डरमा सहभागी निर्माण कम्पनीले गरेको लागत प्रस्ताव बजेट अनुमतिभित्रै रहेकाले तिनै मध्ये कसैले पाउने निश्चित देखिएको छैन। पुनः मूल्याङ्कनको क्रममा रहेको पर्सा र लाइनको बुना टेन्डर आह्वान पनि सकेसम्म चाँडै गर्ने सहमति भएको अर्थमन्त्री पुनले जानकारी दिएका हुन्। सडक सुधार परियोजनाको भने अहिलेसम्म टेन्डर आह्वान भएको छैन। एमसिसीको परियोजनामा नेपालले पनि 15,50,00,000 डलर योगदान गर्दैछ। एमसिसीको पुरा बजेटमध्ये सबैभन्दा पहिला अमेरिकाले अनुदान खर्च गर्न सहमति भएको पनि अर्थमन्त्री पुनले बताएको छ। जग्गा प्राप्तिका लागि नेपाल सरकारले गर्ने बाहेकका अन्य खर्च भने अमेरिकाको अनुदानबाट पहिले गर्ने विषयमा कुराकानी भएको छ। मन्त्री पुनले जानकारी दिएका हुन्। एमसिसीको अनुमोदन सञ्चालित परियोजना 5 वर्षभित्र सम्पन्न हुने बाध्यकारी व्यवस्था रहेको छ। त्यसो हुन नसकेको अवस्थामा जति खर्च हुँदैन त्यो सम्पूर्ण बाँकी रकम अमेरिकाले फिर्ता लैजाने पनि पारवदन रहेको छ। यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ।